आज देखाउँछु what is inside DHH sales emporium. So it looks like this from outside. Tourists पुरा बेसी आउँछ है, like this. These are the best market if you want to sell your products. So let's check what's inside DHH 0 point. So this is the cheese रहेछ है. सिक्किमको सबै चिजहरू सबै लोकली मेड है, सिक्किमको मान्छेहरूले बनाएको हेर्नुहोस् है. यही ट्रेनिङहरू लिएर चाहिँ यस्तो दामी चिजहरू बनाउँदैछ. So this is all inside है सिक्किम DHH है 0 पोइन्टमा. So यता चाहिँ फुड प्रडक्ट्सहरू छ है. प्रडक्ट्सहरू पनि यहाँ पाउन सक्नुहुन्छ तपाईँहरूले है. So it's all handmade in Sikkim. So यस्तो बनाएर राखेको छ है लोकल अन्टरप्रेनर्सहरूले. So यस फाइलहरू चाहिँ अब के भन्छ हाम्रो लेप्चा कम्युनिटीको कपडाहरूबाट चाहिँ यसरी है फाइलहरू स्टिक फाइलहरूको कभरहरू बनाउँछ है. This all and this is our traditional झोला of lepcha community. Today है मेरो कामले गर्दा आएको. So I'll show you something very nice है. त्यो चाहिँ मेरो मलाई पुरा मन पर्यो. So in love with this blouse. I think it's for Bhutanese dress. I'm not sure. भुटियाहरूको बक्खु है. सो यसले थङ्काहरू रहेछ है. एकदमै महँगो हुन्छ. यस्तो गोल्ड प्लेटेड हुन्छ हो. सो इट्स अभाइलेबल इन DHH. यसलाई बनाउनु एकदमै टाइम लागेको हुन्छ हो. सो यस्तो राम्रो कार्पेटहरू पाउँछ है. तपाईँले अब लाइक तपाईँको बेडको छेउछेउतिर राख्न सक्नुहुन्छ. इभन बुदेनतिर ओछ्याउन सक्नुहुन्छ हो. अनि हाम्रो ट्रेडिसनल के भन्ने प्रिन्ट डिजाइन है ड्रागन खालको डिजाइनबाट बनाएको हुन्छ हो. यो टेबलहरू हेर्नुहोस् यस्तो राम्रो बनाउँछ है. सबै इट्स अल मेड इन सिक्किम. क्यान यु बिलिभ यस्तो राम्रो राम्रो पेन्टर्सहरू है मजाले आर्टहरू गरेर बनाएको. तपाईँको आफ्नो घरमा राख्नुभयो भने चाहिँ इट विल गिभ यु द टच अफ सिक्किम. यु नो दिस आर द टच अफ सिक्किम. वाउ.